नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासेवी। सबैभन्दा पहिले मुख्य समाचार। पदबाट हटाएर देखाउन प्रधानमन्त्री ओलीको चुनौती। देश बनाउने अभियानमा जुटेकाले जनताको साथ आफैलाई रहने भनाई। सरकारमा सहभागी आफ्नो पार्टीका मन्त्रीलाई तत्काल फिर्ता आउन माओवादी केन्द्रको निर्देशन। पार्टी परित्याग गरे नगरेको लिखित जवाफ माग। कम्युनिस्ट पार्टीले एकदलीय सर्वसत्तावाद लागू गर्न चाहेको कांग्रेस सभापति देउबाको आरोप। अब कम्युनिस्ट पार्टीको विरुद्धमा लड्न पर्ने बेला आएको भनाई। पर्यटकीय गन्तव्य केन्द्र निर्माण गर्दा ऐतिहासिक कला संस्कृति झल्कने संरचना निर्माण गर्न सरकारलाई सांसदको सुझाव। क्षेत्रीय विशेषतालाई बिर्सन नहुने धारणा। र पहिलो संस्करणको काठमाडौँ मेयर्स कप एक दिवसीय पुरुष क्रिकेटको उपाधि नेपाल पुलिसलाई। सशस्त्र प्रहरीको एपीएफ 8 विकेटले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट हटाएर देखाउन चुनौती दिएका छन्। 111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा अखिल महिला सङ्घले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले कसैको जाल झेलमा आफू नपर्ने बताए। अमृत ढकालको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई प्रधानमन्त्री पदबाट हटाएर देखाउन चुनौती दिएका छन्। शनिबार काठमाडौँमा आयोजित 111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा अखिल महिला सङ्घले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफूले सत्तामा हुँदा देश बनाउने अभियानमा जुटेकाले कसैको जालझेलले आफूलाई हटाउन नसक्ने बताए। उनले आगामी निर्वाचनमा फेरि 2/3 मत ल्याएर सिंहदरबार आउने बताए। 19 महिनापछि कहिले हटाउन सक्छ कसैले भने हटाएर देखाओस्, हटाओस्, जालझेल गरोस्, षड्यन्त्र गरोस्, मोर्चा कसोस्। मोर्चा कसेर पनि हटाउन सक्छ भने हटाओस्। 20 महिनापछि फेरि यो पार्टी सूर्य चिन्हधारी पार्टी, नेकपा एमाले नामको पार्टी 2/3 बहुमतका साथ सिंहदरबारको मूल गेटबाट फेरि पस्छ। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले माधव नेपाल झलनाथ पक्षलाई कतैबाट नहटाइएको पनि बताए। उनले चैत्र 7 गतेको केन्द्रीय कमिटी बैठकमा उपस्थित हुन नेकपा एमालेका सबै केन्द्रीय सदस्यलाई आह्वान पनि गरेका छन्। बैठकमा उपस्थित नहुनेलाई भने विधान अनुसार कारबाही गर्ने उनले बताए। चैत्र 7 गते बैठक बोलाएको छु। यत्रो बिघ्न टेलिभिजनले खिच्या छ, लाइभ दिइराख्या होला। सुनिन भन्न पाइने छैन। 2077 साल चैत्र 7 गते केन्द्रीय कमिटीको बैठक बालुवाटारमा बोलाएको छु। केन्द्रीय कमिटीका सदस्यहरू आउनु होला। प्रधानमन्त्री ओलीले एकता कायम राख्न र मिलेर अगाडि बढ्न नेकपा माओवादी केन्द्रका नेता कार्यकर्तालाई पनि आग्रह गरेका छन्। कार्यक्रममा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री टोप बहादुर रायमाझीले आफूले प्रधानमन्त्री ओलीकै नेतृत्व स्वीकार गरेको बताएका छन्। आफूले पदको लोभ नगरेको भन्दै मन्त्री रायमाझीले प्रधानमन्त्री ओलीलाई साथ दिन प्रतिबद्धता जनाए। अब संसद गुमाउने या विचार र राजनीतिलाई केन्द्रबिन्दुमा राख्ने, हामी संसद गुमाउन तयार भयौँ, विचार राजनीतिलाई हामीले छोड्न तयार भएनौँ। अहिले आएर पुष्टि भयो, बल्ल अहिले आएर क्लियर भयो कुरा। अब समूह रोज्ने कि व्यक्ति रोज्ने कि विचार र राजनीति रोज्ने? केपी शर्मा ओलीजीले लिएको विचार चाहे राष्ट्र, राष्ट्रियता र राष्ट्रिय अखण्डताप्रतिको उहाँको प्रतिबद्धता होस्, उहाँको इच्छा शक्ति र नेतृत्व होस्, चाहे त्यो विकास र समृद्धिको महान अभियान सुखी नेपाली र समृद्ध नेपाल निर्माण गर्ने महान अभियान होस्, यो विचार, यो कार्यदिशा यो पार्टीको सर्वसम्मत कार्यदिशा हो, यो राष्ट्र र जनताको सर्वसम्मत कार्यदिशा हो। यसलाई अगाल्नु आजका नेताहरूको, कार्यकर्ताहरूको, जनताहरूको जिम्मेवारी हो।
कार्यक्रममा सहभागीले महिला सशक्तिकरणका लागि महिलाहरू नै अघि बढ्नुपर्ने बताएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सरकारले महिलालाई अधिकार सम्पन्न बनाउने गरी काम गरिरहेको बताएका थिए। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट। नेकपा माओवादी केन्द्रले सरकारमा रहेका माओवादी केन्द्रबाट सरकारमा सामेल मन्त्रीहरूलाई फिर्ता हुन निर्देशन दिएको छ। आज बसेको माओवादी केन्द्रको स्थायी कमिटीको बैठकले गृहमन्त्री रामबहादुर थापा सहितका नेताहरूलाई तत्काल फिर्ता हुन निर्देशन दिएको हो। उनीहरूलाई माओवादी केन्द्रमा फर्कने वा नफर्कने निर्णय 24 घण्टाभित्र गर्न समेत निर्देशन दिएको छ। अमृतराज काफ्लेको रिपोर्ट। गृहमन्त्री रामबहादुर थापा सहितका मन्त्रीहरूलाई तत्काल फिर्ता हुन माओवादी केन्द्रले निर्देशन दिएको छ। सरकारमा रहेका गृहमन्त्री रामबहादुर थापा, ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, उद्योग मन्त्री लेखराज भट्ट, खानेपानी मन्त्री मणि थापा, श्रम मन्त्री गौरी शंकर चौधरी र खेलकुद मन्त्री दावा लामालाई तत्काल मन्त्रीबाट फिर्ता हुन माओवादी केन्द्रले निर्देशन दिएको हो। पार्टी कार्यालय पेरिस टाढामा शनिबार बसेको स्थायी कमिटी बैठकले मन्त्रीहरूलाई फिर्ता हुन निर्देशन दिने निर्णय गरेको छ। सर्वोच्च अदालतको पछिल्लो आदेश पछाडि नेकपा माओवादी केन्द्र र नेकपा एमाले दुई पूर्ववत पार्टी नै रहने निर्देश गरेको हुँदा त्यस अनुरूप त्यो कार्यान्वयनमा गइसकेको छ। त्यसो हुनाले हाम्रो पार्टीको तर्फबाट मन्त्री रहनुभएका सबै कमरेडरलाई मन्त्रीमण्डलबाट तत्काल फिर्ता हुन निर्देश दिने निर्णय पनि गरेको छ। त्यसै गरी हामीले हिजो नेकपा एमालेको एउटा बैठकबाट केही हाम्रो पार्टीमा रहनुभएका कमरेडरलाई त्यो पार्टीको केन्द्रीय कमिटीको सदस्य बनाइएको भन्ने खबर आएको सन्दर्भमा सम्बन्धित कमरेडरलाई आफ्नो पार्टी कुन हो भन्ने स्थिति स्पष्ट पार्न, दल त्याग गरेर अर्को पार्टीमा गएको हो कि होइन स्थिति स्पष्ट पार्न 24 घण्टाभित्र सूचित गर्ने निर्णय पनि गरिएको छ। माओवादी केन्द्रले मन्त्री फिर्ता बोलाएकाहरूले निर्देशनको पालना नगरे उनीहरूलाई विधान अनुसार सांसदबाट समेत बर्खास्त गर्ने र त्यसको जानकारी सभामुखलाई गराउने तयारी समेत गरेको छ। कानुनी व्यवस्था अनुसार सांसदबाट बर्खास्त गरे उनीहरूको सांसद पद सहित मन्त्री पद समेत जानेछ। माओवादी केन्द्रले एमालेको केन्द्रीय कमिटीमा राखिएका संघीय तथा प्रदेश सांसदहरूलाई पनि 24 घण्टाभित्र आफ्नो स्थिति प्रष्ट पार्न पत्र पठाउने निर्णय समेत गरेको छ। आजको हाम्रो पार्टीको स्थायी कमिटीको बैठकले यसअघि 2 गतेको लागि भनिएको राष्ट्रिय कार्यकर्ता प्रशिक्षण भेला हाललाई स्थगित गर्ने निर्णय गरेको छ। केन्द्रीय कमिटीको बैठक भने भोलिदेखि जारी हुने कुरा यथावत रहेको छ। यसअघि चैत 2 गतेका लागि बोलाइएको राष्ट्रिय कार्यकर्ता भेला अर्को सूचना नभएसम्मका लागि स्थगित गर्ने निर्णय समेत माओवादी केन्द्रले गरेको छ। यसअघि प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार भएको केन्द्रीय सदस्यहरूको भेलामा प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि प्रदेश इन्चार्ज विभागीय प्रमुख रहेका माधव कुमार नेपाल पक्षका नेताहरूले जिम्मेवारीबाट हटाएर माओवादी केन्द्रबाट आएका 23 नेतालाई केन्द्रीय कमिटीमा मनोनित गरेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले माधव नेपाल समूहले चैत्र 4 र 5 गते राष्ट्रिय कार्यकर्ता भेला गर्ने भएको छ। आज नेकपा एमाले माधव नेपाल समूहको केन्द्रीय कमिटी सदस्य र सांसदहरूको भेलाले चैत 4 र 5 गते राष्ट्रिय कार्यकर्ता भेला गर्ने निर्णय गरेको हो। कार्यकर्ता भेलामा केन्द्रीय कमिटी र केन्द्रीय निकायका सदस्यहरू, संघीय र प्रदेश सांसदहरू, जिल्ला कमिटीका पदाधिकारीहरू, प्रदेश कमिटीका पदाधिकारी र सदस्यहरू, पालिकाहरूमा निर्वाचित प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, पालिकाका पार्टी कमिटीका पदाधिकारीहरू, जनवर्गीय सङ्गठनका केन्द्रीय कमिटी सदस्यहरू, प्रदेश पदाधिकारीहरू, केन्द्रीय विभागका सदस्यहरू र जिल्ला अध्यक्षहरू उपस्थित हुने नेकपा एमाले माधव समूहका नेता भीम रावलले जानकारी दिनुभयो। राष्ट्रिय भेलाले महत्त्वपूर्ण निर्णय गर्ने उहाँको भनाइ छ। शनिबारको भेलाले प्रधानमन्त्री ओलीले नेकपा एमालेलाई फुटाउने गरी शुक्रबार जिम्मेवारी हेरफेर सम्बन्धी निर्णय गरिएको भन्दै त्यसलाई अस्वीकार गर्ने निर्णय गरेको पनि नेता रावलले जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले गरेको निर्णय विधान र नियमावली विपरीत रहेको उहाँले बताउनुभयो। एमालेको विधान विपरीत, नियमावली विपरीत, यसको प्रणाली विपरीत र यसको कार्यशैली विपरीत जसरी काम गर्नुभयो त्यो अत्यन्त आपत्तिजनक छ, अवैध छ
र उहाँहरूले जुन प्रकारले घोषणा गर्नुभयो त्यो हास्यास्पद पनि छ, किनभने त्यसले कुनै विधि प्रणाली प्रक्रियाको अवलम्बन गरेको छैन र त्यो बैठकको बारेमा हामी केन्द्रीय कमिटीका पदाधिकारीहरू सदस्यहरू सबैलाई जानकारी पनि गराइएको छैन। उहाँहरूले आफ्ना गुटका मानिसहरूलाई गोप्य किसिमले सूचना जारी गरेर कथित निर्णय गर्नुभएको छ। नेता रावलले सर्वोच्च अदालतको फैसला र पार्टीको विधान विपरीत अवैध तरिकाले माओवादी केन्द्रका नेताहरूलाई एमालेमा मनोनित गरिएको पनि बताउनुभयो। यसका विपरीत अर्को पार्टी नेकपा माओवादी केन्द्रमा रहेका व्यक्तिहरूलाई नेकपा एमालेमा मनोनयन गरे भनेर अर्को अवैध र हास्यास्पद निर्णय गर्नुभएको छ। माधव समूहको भेलाले केही नेताहरूलाई जिम्मेवारी समेत दिएको छ। प्रदेश नम्बर 1 को इन्चार्जमा भीमाचार्य, प्रदेश नम्बर 2 मा घनश्याम भूषाल, बागमती प्रदेशमा अष्टलक्ष्मी साक्य, गण्डकी प्रदेशमा सुरेन्द्र पाण्डे, लुम्बिनी र कर्णाली प्रदेशमा युवराज ग्यौवाली र सुदूरपश्चिम प्रदेशको इन्चार्जमा भीम रावललाई जिम्मेवारी दिएको छ। त्यसैगरी रघुजी पन्तलाई युवा, गोकर्ण विष्टलाई विद्यार्थी, प्रमेश हमाललाई बुद्धिजीवी र योगेश भट्टराईले प्रचार विभाग प्रमुखको जिम्मेवारी दिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कम्युनिस्ट पार्टीको विरुद्धमा लड्नुपर्ने बेला भएको बताउनु भएको छ। आज नेपाली कांग्रेसको केन्द्रीय महिला विभागले आयोजना गरेको महिला भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले कम्युनिस्ट पार्टीले एक दलीय सर्वसत्तावाद लागू गर्न चाहेका कारण प्रजातन्त्रलाई स्थायी बनाउनका लागि कम्युनिस्ट पार्टीको खिलाफमा लड्नुपर्ने बेला आएको बताउनु भएको हो। कम्युनिस्टहरू प्रजातन्त्रको खिलाफमा रहेको भन्दै सभापति देउवाले नेपालमा कसैले हटाउन नसक्ने स्थायी प्रजातन्त्र स्थापना गर्नुपर्ने बताउनुभयो। नेपालको राजनीति अत्यन्तै तरल अवस्थामा छ। हाम्रो पार्टीले धेरै हतार गर्ने लोभ गर्ने काम पनि छैन र परिस्थिति पर्यो भने जिम्मेदारी भाग्ने काम पनि छैन। एउटा कुरा के स्पष्ट गर्न चाहन्छु भनेदेखिलाई अहिलेको बेलामा भोलिका दिनमा पार्टी बनाउने कुरामा महिलाहरूको धेरै ठुलो योगदान छ। जनसङ्ख्याको हिसाबमा पनि 51%, 51% महिलाहरूको जनसङ्ख्या छ। सभापति देउवाले नेपाली कांग्रेस पार्टीभित्र महिलालाई 33% आरक्षणको व्यवस्था गरेको बताउनुभयो। महिलाहरूलाई पार्टीमा आकर्षित नगराए पार्टीको जित नहुने उहाँको भनाइ छ। हाम्रो पार्टीले महिला दिदीबहिनीहरूलाई पनि नेपालको संविधान बराबरै 33% महिलाहरूलाई हाम्रो पार्टीमा पनि आरक्षण गरेका छौँ। हामीले सबै अरूलाई पनि गरेका छौँ, जनजाति, आदिवासी, दलित, मधेसी थपेर गरेका छौँ। तर महिलाहरूलाई स्पेसल रूपमा हामीले 33% पार्टीले पनि कुनै पार्टीमा छैन 33% महिलाहरूलाई आरक्षण गरेको त हाम्रो पार्टीमा छ। त्यसैले देशभरका महिलाहरू, महिला मतदाताहरू जबसम्म पार्टीमा ल्याउन सकिँदैन, आकर्षित हुँदैन, तबसम्म भोलि पार्टीको जितको सम्भावना कम नै रहन्छ। सभापति देउवाले देशको राजनीति अत्यन्तै तरल अवस्थामा रहेको बताउनुभयो। नेपाली कांग्रेसले लोभ र हतार गर्न नहुने भन्दै उहाँले परिस्थिति आइपर्यो भने जिम्मेवारीबाट नभाग्ने बताउनुभयो। महिला मतदातालाई नेपाली कांग्रेस पार्टीमा आकर्षित गराउनु पर्नेमा सभापति देउवाको जोड छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केही मुठ्ठीभर व्यक्तिहरूको आर्थिक स्तर माथि पुग्दैमा मुलुक समृद्धिको बाटोमा अघि बढेको मान्न नसकिने बताउनु भएको छ।
प्रकाश विकल्पद्वारा लिखित समृद्धिको रोडम्याप पुस्तक विमोचन समारोहमा बोल्दै अध्यक्ष दाहालले समग्र मानव समाज सामाजिक न्याय सहितको सभ्यताको उचाइमा अग्रसर भए मात्र सोही आधारमा समृद्धिलाई नाप्न सकिने बताउनु भएको हो। मानिस हुनुको नाताले चेतनाको स्तर निरन्तर अघि बढेको छ कि छैन भन्ने कुरा प्रमुख कुरा भएको भन्दै उहाँले सामाजिक न्याय र चेतना तथा सभ्यताको स्तरमा अन्तर भयो भने त्यसलाई समृद्धि मान्न नसकिने बताउनुभयो। थुप्रै धन सम्पत्तिवाला मान्छेहरू हुनु मात्रै विकास र समृद्धि होइन। म अहिले अरू टिप्पणी त गर्न चाहन्न, चाहे हामीले विकसित भनिएका पश्चिमका देशहरूका कुरा गरौँ, युरोपका कुरा गरौँ या अमेरिकाको कुरा गरौँ, अरू कुनै देशको कुरा गरौँ, समृद्धि केलाई भन्ने केही मुठ्ठीभर व्यक्तिहरू अरबपति खरबपति भए, अरू धेरै धेरै व्यक्तिहरू सामान्य मानवीय सुविधा त प्राप्त गरे, तर धनी र गरिबको ग्याप, सामाजिक न्यायको स्तर, मानिसको चेतनाको स्तर, सभ्यताको स्तरमा अन्तर पर्यो भने त्यसलाई समृद्धि भन्न सकिँदैन। उहाँले समाज र जनताले नेता पैदा गर्ने भएकाले जनताको चेतना स्तरको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। समाजले पैदा गर्ने कुरा हो, जनताले पैदा गर्ने कुरा हो। इतिहास र चेतनाको निर्माता जनता हो, नेता होइन। नेता मुख्य होइन, जनता मुख्य हो। यो कुरा बुझ्नु जरुरी छ। जनताको चेतनाको स्तर आम रूपमा कति छ भन्ने कुराले नेता कस्ता जन्मिन्छन् भन्ने निर्धारण गर्छ र नेताले जनता निर्धारण धेरै गर्दैन, केही त गर्छ। जनताले नेता पैदा गर्छन्, पार्टी पैदा गर्छन्, नेतृत्वको टिम पैदा गर्छन्। प्रकाश विकल्पद्वारा लिखित समृद्धिको रोडम्यापले समृद्धिको सवालमा कैयौं प्रश्नहरू उठाएको भन्दै उहाँले तिनै प्रश्न उत्तर र बहसको बीचबाट नै समृद्धिको रोडम्याप अझै परिष्कृत हुँदै जाने विश्वास व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका नेता डाक्टर रामशरण महतले मुलुकलाई समृद्धतर्फ लैजान राज्यले कृषिसँगै अन्य उत्पादनका क्षेत्र सुधार गर्नुपर्ने बताउनु भएको छ। तनहुँको दमौलीमा बोल्दै उहाँले कृषि क्षेत्रसँगै उद्योग व्यवसायको उत्पादनलाई वृद्धि गर्न राज्यले ध्यान दिनुपर्ने बताउनुभयो। उद्योगहरूको उत्पादन वृद्धि भएपछि देशमा व्यवसाय र वितरणको दायरा पनि बढ्ने उहाँको भनाइ छ। उत्पादनको क्षेत्र अझ बढ्नुपर्ने धेरै छ। कृषिपछि यो उद्योगहरू पनि बढ्नुपर्ने, उद्योगहरू वृद्धि त भएका छन् तर अझ बढाउनुपर्छ। उद्योगहरूको उत्पादन धेरै बढेपछि अनि त्यसमा चाहिँ व्यवसायको क्षेत्र खास गरेर चाहिँ तपाईँको वितरणको क्षेत्र पनि चाहिँ धेरै विस्तारित भएर जान्छ र अहिले जीडीपीमा जति कन्ट्रिब्युसन गरे भएको छ त्योभन्दा अझ बढी चाहिँ कन्ट्रिब्युसन पनि हुन सक्छ। त्यसकारण चाहिँ यसमा पुँजीगत लगानी वृद्धि गर्नुपर्छ। कोरोना कहरका कारण व्यावसायिक गतिविधि ठप्प भएको चर्चा गर्दै पूर्व अर्थमन्त्री समेत रहेका नेता महतले उद्योग तथा व्यवसायीहरू अब प्रवृत्ति मैत्री बन्नुपर्नेमा जोड दिनुभयो। उहाँले व्यवसाय बढाउन तथा शिक्षा र स्वास्थ्य क्षेत्रको विकासका लागि प्रवृत्ति मैत्री बन्दै जानुपर्ने धारणा राख्नुभयो। यो जति गरिबी निवारण भएको छ 50% करिब गरिबीको रेखा पनि थिए त्यस वखतमा, अहिले त्यो घटेर 15-16%मा आइसकेको छ। शिक्षा होस्, स्वास्थ्यको होस्, अरू क्षेत्रमा पनि सुधार भएको छ। अझ थप सुधार र थप प्रतिबल ढङ्गले चाहिँ राष्ट्र अगाडि बढाउनको लागि सबै क्षेत्रले आफ्नो आफ्नो क्षेत्रबाट योगदान पुर्याउनुपर्छ। त्यसको लागि हामी सबै एक भएर चाहिँ अब इमानदारीपूर्वक मुलुकलाई अगाडि बढाउँ। त्यसको लागि मूल भूमिका चाहिँ सरकार नै हो। व्यवसायीहरूले भने अनुगमनका क्रममा हतोत्साही बनाउने काम भएको भन्दै अस्थिर राजनीतिका कारण व्यवसायी ढुक्क हुने स्थिति नरहेको गुनासो गरेका थिए। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि
पर्यटकीय गन्तव्य केन्द्र निर्माण गर्दा ऐतिहासिक कला संस्कृति झल्कने संरचना निर्माण गर्न सरकारलाई सांसदको सुझाव। क्षेत्रीय विशेषतालाई बिर्सन नहुने धारणा। कोरोना रोकथाम र नियन्त्रणमा जिल्ला प्रशासन कार्यालय म्याग्दीले गरेको खर्चमा सरकारवालाको प्रश्न। शंकास्पद खर्चको छानबिनको माग। र प्रहरीद्वारा मारिएको 1 वर्षपछि जर्ज फ्लोयडको परिवारले क्षतिपूर्ति पाउँदै $27 मिलियन दिने मिनियापोलिस नगर परिषदको। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सांसदहरूले पर्यटकीय गन्तव्य केन्द्र निर्माण गर्दा त्यस क्षेत्रको भौगोलिक, ऐतिहासिक तथा कला संस्कृति र परम्परा झल्कने संरचना निर्माण गर्न सरकारलाई सुझाव दिएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले गरेको छलफलमा समिति सदस्यहरूले 7वटै पर्यटकीय केन्द्रको विविधता झल्कने गरी संरचना निर्माण गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। एक रिपोर्ट। 7 प्रदेशका पर्यटकीय गन्तव्यहरूको सम्बन्धमा संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले गरेको छलफलमा समिति सदस्यहरूले 7वटै पर्यटकीय केन्द्रको विविधता झल्कने गरी संरचना निर्माण गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। पर्यटकीय केन्द्र निर्माण गर्ने प्रतिस्पर्धामा आफ्नो क्षेत्रीय विशेषतालाई बिर्सेर नक्कल गर्दा सबै प्रदेशमा एकै किसिमको संरचना बन्ने र त्यो संरचना पर्यटकका लागि आकर्षणको थलो बन्न नसक्ने धारणा सदस्यहरूले राखेका छन्। समिति सदस्य राम कार्कीले उद्देश्य र लक्षित वर्गलाई केन्द्रबिन्दुमा राखेर संरचना तथा पूर्वाधार निर्माण गर्नुपर्ने धारणा राखे। उनले पर्यटकले प्रयोग गर्ने सबै कुराहरू विदेशबाट आयात गरेर नेपालको पर्यटन र अर्थतन्त्रको विकास हुन नसक्ने भएकाले स्थानीय उत्पादनका परिकार निर्माणमा ध्यान दिनुपर्ने बताए। यो कहीँ पनि एउटा पर्यटन केन्द्र बनाउँदा अथवा पर्यटन वर्ष मनाउँदा अथवा पर्यटन सम्बन्धी एउटा अभियान चलाउँदा पहिला स्पष्ट हुनुपर्ने कुरा चाहिँ के हो त भन्दा हामी कस्तो प्रकारको पर्यटकलाई चाहिँ यहाँ भित्राउन चाहन्छौँ, त त्यो कुराको सर्वथा अभाव देखियो। जस्तो अहिले पनि देखिन्छ 200 रुपियाँमा भात पनि खानिदिने, सुताउने पनि खालको पर्यटन पनि छन् र एकदमै $200 भन्दा माथि खर्च गर्न सक्नेलाई मात्रै आफ्नो पर्यटन केन्द्रमा भित्राउने भन्ने खालको पोलिसीहरू पनि छ। एक यो। दोस्रो कुरो, विदेशबाटै आएको चामल, विदेशबाटै ल्याम जुन आउँछ यहाँ होटलमा पनि मटन भनेर खुवाउने चाहिँ हाम्रो यहाँ खसी काटेर खुवाउँदैन रहेछन्। यो तारे होटलहरूले खुवाउने भनेको चाहिँ दिल्लीबाट प्याक भएर आएको ल्याम खुवाउने, अनि चामल पनि उतैबाट आएको खुवाउने, मसला पनि उतैबाट आएको, सबै खानेकुरा उतैबाट आएको खुवाउने र पठाउने हो भने नेपालले त्यसबाट कति फाइदा हुन्छ? आदरणीय पर्यटकहरूको लागि या केही समय स्पेन्ड गर्ने सर्वसाधारणहरूको लागि राम्रो मनोरञ्जन स्थल तथा पार्क तथा पर्यटकीय क्षेत्रको व्यवस्था सरकारले लोकल गभर्नमेन्टसँग समन्वय गरेर गर्नुपर्छ। आन्तरिक पर्यटकको साथसाथै विदेशी पर्यटकको आकर्षण केन्द्र बनेका नेपालको विभिन्न पर्यटन क्षेत्रहरूमा भौतिक पूर्वाधारको अभाव, पर्यटकहरूको स्वास्थ्य तथा व्यक्तिगत सुरक्षा, पर्यटन क्षेत्रलाई प्रदूषणमुक्त बनाउन नसक्नु, पर्यटकहरूको मनोरञ्जनको लागि लोकल मार्केटिङको व्यवस्था नहुनुको साथसाथै आवश्यक सेवा सुविधाको लागि होटल, ट्राभल र टुर अपरेटर बीच राम्रो सञ्जालको व्यवस्था र पर्यटन क्षेत्रका साझेदारी, सरकारी, गैर सरकारी र निजी लगानीकर्ताहरू न्यूनतम पूर्वाधार विकासभन्दा आफ्नो स्वार्थ अनुकूल आय आर्जनमा मात्र सीमित रहनुले पर्यटन क्षेत्रमा ठुला चुनौतीहरू देखिएको छ। त्यसैगरी समिति सदस्य प्रेम तुलाचनले केन्द्रबाट मिलेमतोमा टेन्डर गर्ने कार्यशैलीका कारण हिमाली तथा पहाडी क्षेत्रमा पर्यटकीय पूर्वाधार निर्माणको कामले गति लिन नसकेको बताए। उनले ठेकेदार र पर्यटन विभागका कर्मचारीहरूको मिलेमतोमा सोही अनुसारका अवस्था राखेर टेन्डर आह्वान गर्दा स्थानीय विकास निर्माण व्यवसायले दरखास्तसम्म दिन नसक्ने अवस्था रहेको गुनासो गरे। समिति सदस्य उमा रेग्मीले पर्यटनको आतिथ्य सत्कार, सुरक्षा लगायतमा चुनौती देखिएको भन्दै त्यसतर्फ ध्यान दिनुपर्ने बताइन्। उनले आन्तरिक पर्यटकलाई मोटिभेसन र प्रवर्धन गर्नुपर्ने आवश्यक रहेको बताइन्। चितवनको 20,000 ताललाई पनि थप व्यवस्थित बनाएर पर्यटकको आकर्षणको केन्द्रको रूपमा राख्न सकिने भए पनि त्यसतर्फ सरकारको ध्यान जान नसकेको गुनासो गरिन्। जति भने पनि चाहिँ यो अलिकति खाने बस्ने आतिथ्य सत्कार र अहिले सुरक्षा पनि
पर्यटन क्षेत्रमा सुरक्षाको पनि त्यतिकै खाँचो छ। जहाँ पनि हत्या हिंसा बलात्कार छ, महिला पर्यटकहरू पनि प्रशस्त मात्रामा आउनुहुन्छ। यसमा सुरक्षामा पनि धेरै ध्यान दिनुपर्छ र यो आतिथ्य सरकार यो खाने बस्ने यो परम्परागत यो होटलहरूले जे गर्छन् त्यही हिसाबले छोड्नु हुँदैन। सरकारले बरु त्यसलाई केही सब्सिडी दिएर हुन्छ कि के हुन्छ, होटलहरूलाई अलिकति राम्रो के अरे चाहिँ गाइड गरेर अथवा भनेको नर्म्स अनुसार नगरे पनिसमेन्ट गरेर पनि त्यसको परिमार्जन भइदिएन भने पर्यटकहरू आउनलाई चाहिँ एकदम कमी हुन्छ। त्यस कारणले यसमा एकदमै सरकारले ध्यान दिनुपर्छ र कतिपय कुराहरू यी योजनाहरू हामीले देख्दै गर्दाखेरि 5-7 वर्षको दौरानमा पर्यटन विभागले छुट्टै मास्टर प्लान बनाएको अवस्था, पुरातत्व विभागले मेरो आफ्नो मुक्तिनाथको एउटा कुरा मलाई त्यो फिल भएको कुरा, पुरातत्व विभागले आफ्नै किसिमको मास्टर प्लान बनाएको र काम गर्ने सिलसिलामा पनि त्यस जिल्लाका जनप्रतिनिधि प्रशासन कसैलाई पनि त्यहाँको समितिमा पनि सरोकार नराखिँदाखेरि त्यहाँका जति स्पिडमा त्यो विकास हुनुपर्ने पर्यटन पूर्वाधारको विकास हुनुपर्ने कुरा हो नेपाल सरकारको त्यो अत्यन्त कमजोर अवस्थामा रहेको कुरा चाहिँ म यो बैठकमा म यो कुरा राख्न चाहन्छु। किनभने मास्टर प्लान अनुसारको पुरातत्वले आफ्नै किसिमको गरेको छ, पर्यटन विभागले गरेकोलाई पुरातत्वले रोकेको अवस्था चाहिँ छ। विज्ञहरूसँग छलफल गरेर प्रदेशको क्षेत्रीय र भौगोलिक तथा धार्मिक महत्त्वका आधारमा पर्यटकीय केन्द्र बनाउँदा छुट्टा छुट्टै विशेषता बोकेका गन्तव्य बनाइनुपर्नेमा सांसदहरूले जोड दिएका छन्। चैतको दोस्रो साताबाट काठमाडौँ उपत्यकाका घर घरमा मेलम्चीको पानी आइपुग्ने गरी तयारी भइरहेको छ। गत शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीले सुन्दरी जल पुगेर मेलम्चीको पानी काठमाडौँ भित्राए, तर पानी वितरण प्रणालीको काम भने अझै सकिएको छैन। शान्ता दनुवारको रिपोर्ट। काठमाडौँवासीको लामो समयको पर्खाइपछि मेलम्चीको पानी काठमाडौँ भित्रिएको छ। गत शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीले सुन्दरी जल पुगेर मेलम्चीको पानी काठमाडौँ भित्राए। यो सँगै चैतको दोस्रो साताबाट काठमाडौँ उपत्यकाका घर घरमा मेलम्चीको पानी आइपुग्ने भनी सरकारी स्तरबाटै दावी भइरहेको छ। तर मेलम्चीको पानी काठमाडौँ भित्रिए पनि काठमाडौँवासीको घरमा पुग्नको लागि वितरण प्रणालीको काम भने केही ठाउँमा बाँकी नै छ। मेलम्ची खानेपानी विकास समितिका अनुसार दैनिक राजधानी भित्रिने 17 करोड लिटर पानी वितरण गर्ने बताएका छन्। मेलम्ची खानेपानीको जुन दैनिक 17 करोड लिटर खानेपानी उपलब्ध हुन्छ हैन, त्यो वितरण गर्नका लागि नयाँ वितरण पानी पोखरी तथा वितरण सञ्जालको कामहरू अधिकांश सम्पन्न भइसकेको अवस्था छ हैन। उहाँहरूले परीक्षण समेत सम्पन्न गरिसक्नु भएको छ र अब हाल चाहिँ काठमाडौँ उपत्यकामा खानेपानीको वितरणको जिम्मा पाएको केयुकेएलले ती नयाँ वितरण प्रणाली र पुराना वितरण प्रणालीबाट पनि हैन उपलब्ध भएको पानीलाई समानुपातिक रूपले वितरण गर्ने व्यवस्था मिलाइरहनु भएको छ। अहिले सुन्दरी जलमा आइपुगेको पानी वितरणका लागि आवश्यक पर्ने पाइपलाइन बिछ्याउन केही ठाउँमा बाँकी छ भने पानी वितरणका लागि नभई नहुने अत्याधुनिक कम्प्युटराइज प्रणाली स्काडा सिस्टमको काम पनि केही ठाउँमा बाँकी नै छ। कुलेश्वर, ललितपुरका विभिन्न स्थान, सुन्धारा लगायत क्षेत्रमा पाइप बिछ्याउने काम भइरहेको छ। कुल 1,10,000 धारा मध्ये 80,000 जडान भएका छन्, जसमध्ये 14,000 धाराको मात्र परीक्षण गरिएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले वितरण गरिरहेको पुरानै पाइपलाइनबाट वितरण हुने र बिस्तारै नयाँ परीक्षण गर्दै जाने र त्यसबाट वितरण गर्ने तयारीमा रहेको छ। मेलम्ची खानेपानी विकास समितिका अनुसार अब 2 हप्तामा वितरण प्रणालीको बाँकी काम सकिने बताएका छन्। खानेपानी विकास समितिबाट हैन कार्यान्वयन गरिएको मेलम्चीको हेलम्बुदेखि सुन्दरी जलसम्मको करिब 26 किलोमिटर सुरुङबाट हामीले काठमाडौँ उपत्यकामा पानी ल्याइसकेको अवस्था छ। सुरुङको यो परीक्षणकै क्रममा हामीले चैतको दोस्रो हप्तादेखि सुन्दरी जलको पानी प्रशोधन केन्द्र समेतको परीक्षण सञ्चालन गर्छौँ। यसबाट काठमाडौँ उपत्यकामा वितरणका लागि खानेपानी उपलब्ध हुन्छ है। यो वितरण गर्ने जिम्मेवारी काठमाडौँ उपत्यकाको पिआइडी भन्ने कार्यालय, त्यसै गरी काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले हैन निर्माण गरेको वितरण पानी पोखरी वितरण सञ्जालबाट
काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले गर्ने हो। अब यो हामी 3वटा कार्यालयहरूबीच आवश्यक समन्वय सहकार्य भइरहेको छ। हामीले उहाँहरूलाई पनि हैन यो सम्बन्धमा चैतको दोस्रो हप्तादेखि पानी प्रसारण केन्द्रबाट खानेपानी उपलब्ध हुन्छ भनेर आवश्यक तयारी गर्ने सोको समन्वय गर्ने सम्बन्धमा पनि जानकारी गराइसकेका छौँ। मेलम्चीको पानी स्काडा बिना वितरण गर्नु चुनौतीपूर्ण छ। स्काडा खानेपानी वितरणका लागि विश्वका विभिन्न मुलुकमा अप्नाइएको पछिल्लो र अत्याधुनिक कम्प्युटराइज स्वचालित प्रणाली हो। यसमा एउटा कोठामै बसेर कम्प्युटर मार्फत पानीका स्रोतहरूका साथै पानीको मात्रा तथा सम्पूर्ण वितरण प्रणालीको अवस्था हेर्न र नियन्त्रण पनि गर्न सकिन्छ। अहिले राजधानीमा पानी वितरणका लागि प्रयोग हुँदै आएको परम्परागत प्रणाली हटाएर अत्याधुनिक क्लोज सिस्टममा आधारित स्काडा प्रणाली स्थापना गर्न लागि छ। यो प्रणाली बिना मेलम्ची खानेपानी आयोजना अन्तर्गत ल्याउन लागेको पानी वितरण असम्भव जस्तै रहेको आयोजनाका अधिकारीहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्त दनवार, काठमाडौँ। भोजपुरमा निर्माण सम्पन्न भएको वर्षौं बितिसक्दा समेत अस्पताल भवन प्रयोगमा आउन सकेको छैन। भोजपुरको सडानन्द नगरपालिकामा बनेको अस्पताल भवन प्रयोगमा नआउँदा जीर्ण बन्दै गएको छ। भोजपुरबाट मोहन तामाङको रिपोर्ट। भोजपुरको सडानन्द नगरपालिकाको केन्द्र दिङलामा हस्पिटल भवन निर्माण भएको वर्षौं बितिसक्यो, तर अझै प्रयोगमा भने आउन सकेको छैन। 2,45,17,158 रुपियाँमा 2075 साल मङ्सिर 28 मा निर्माण सम्पन्न भएको भवन हालसम्म पनि प्रयोगमा आउन नसकेको हो। भारतीय राजदूतावासको लगानीमा निर्माण भएको 15 शय्याको अस्पताल भवन हालसम्म सञ्चालन हुन सकेको छैन। निर्माण सम्पन्न भइसकेको लामो समय बितिसक्दा पनि भवनमा कुनै सेवा सञ्चालन नभएको स्थानीयहरूको गुनासो छ। यहाँ टायर ल्याएर राख्दै रहेछ, चामलको बरा ल्याएर राख्दै रहेछ। यहाँ यो के हो त? यो के गोदाम घरै हो कि यो पाइप ल्याएर राख्दै रहेछ? एउटा गोदाम घरै भए पनि एउटा गोदाम घर छ यो भन्ने एउटा हुन्छ। विभिन्न थोक ल्याएर सामान ल्याएर राख्दै छ भित्र। एउटा केही जतन भएन यहाँको जनताहरू पार्टीहरू नै यहाँको खत्तम नेपालका। यो भोजपुर जिल्लाका चाहिँ धेरै राजनीतिहरू छन्, दलहरू छन्, तर गर्न सकेन यहाँको। हामीलाई त एकदम नराम्रो लागिरहेको छ। बन्नेदेखि राम्रो भइदिएदेखि उपचार भइदिएदेखि हामीलाई एकदम राम्रो लाग्थ्यो। अब यो नराम्रो यो यस्तो भएर फोहोर मैला भएर बसिदिएको हामीलाई एकदम गुनासो भइरहेको छ। नगरपालिकाले अब यहाँ आएर डाक्टर बसिदेखि उपचार भइदिएदेखि राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई त। भवन निर्माण भइसक्दा खुसी भएका स्थानीयहरू अहिले निराश बनेका छन्। सामान्य उपचारदेखि एक्सरे, भिडियो एक्सरे गर्न टाढा टाढा जानुपर्ने बाध्यता रहेको छ। यो हस्पिटलमा हामीले सुविधा पायो भने दुनियाँ हामी एक्सरे गरेर खाँदारी तुमदार पुग्नुपर्छ, यहीँ भए हुन्थ्यो। जाने खर्चले इलाज हुन्थ्यो। यत्रो बनेको समय भयो, अहिलेसम्म हाम्रो यहाँ केही सुविधा पाएका छैनौँ। यो बनेको त बेकार भइरहेछ। गर्नेले गरे तापनि यहाँका दल समितिहरूले केही सदुपयोग यसलाई गर्दै थिए हामीलाई धेरै उपलब्ध राम्रो हुन्थ्यो। सञ्चालन तथा संरक्षणको जिम्मा पाएको सडानन्द नगरपालिका अस्पताल भवन चाँडै सञ्चालन गर्ने जनाइएको छ। भारतीय दूतावास संघको समन्वयमा अस्पताल भवन सञ्चालनमा ल्याउने नगरपालिकाले जनाएको हो। यसको हस्पिटलको बारेमा चाहिँ त्यो भारतीय राजदूत अब आउने कार्यक्रम छ। यो चैतको दोस्रो हप्तातिर भारतीय राजदूत यहाँ आउने कार्यक्रम छ। अब त्यो दिन चाहिँ हस्पिटल पनि उद्घाटन हुने कार्यक्रम छ। र त्यस विषयमा अब त्यहाँ चाहिँ हस्पिटलै सञ्चालन हुन्छ र भारतीय राजदूतावासबाट के कति आर्थिक सहयोगहरू हुने, त्यहाँ चाहिँ इक्विपमेन्ट्सको सहयोग हुने, जनशक्ति सहयोग हुने विषयमा त्यो दिन छलफल हुन्छ। र बाँकी नेपाल सरकारले कति गर्ने होइन, प्रदेश सरकारले र स्थानीय तहबाट कति गर्ने त्यो विषय त्यहाँ त्यो उहाँको उपस्थितिमा होइन उहाँको चाहिँ आउने कार्यक्रममा छलफल हुन्छ। प्रयोगविहीन बन्दा अस्पताल भवनका झ्यालका सिसा फुटेपछि जीर्ण बन्दै गएको छ। निर्माण सम्पन्न भइसकेको अस्पतालबाट सेवा सञ्चालन नहुँदा स्थानीयहरू सेवा लिन अन्य जिल्ला जानुपर्ने बाध्यता रहेको छ। यसतर्फ सम्बन्धित सरकारवालाको ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट मोहन तामाङको रिपोर्ट। भरुवा बन्दुकसहित बाँके राप्ती सोनारी गाउँपालिका 5 जबरपुरबाट मोहन वैद्य नेतृत्वको नेकपा माओवादी क्रान्तिकारी पार्टीका केन्द्रीय नेता पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय धामपुर बाँकेका इन्चार्ज प्रहरी सहायक निरीक्षक फत्ते सिंह थारूको नेतृत्वमा प्रहरीले आज बिहान 9 बजेतिर छापा मार्दा अति आधुनिक हतियारसहित सोही गाउँ निवासी 68 वर्षका ऋषिराम थारू पक्राउ परेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ।
प्रहरीले उनको घरबाट भरुवा बन्दुक 2 थान, छोरा ओम प्रकाश थारूको घरबाट 1 थान बारबोर बन्दुक र उनको भाइ लालबहादुर थारूको घरबाट 1 थान कटुवा पिस्तोल, त्यसमा लाग्ने बारुद 1 किलो, शटगनमा लाग्ने खोका 50 थान, शटगन जेगी राउन्ड एउटा, 3 थान जरायोको सिङ, बदेलको दाँत 10 वटा, चितवलको दाँत 4 वटा, दुम्सीको प्वाख फेला पारेको प्रहरीले जनाएको छ। पक्राउ परेका थारू 2074 सालको निर्वाचनमा गाउँपालिका अध्यक्ष र बाँके 1 नम्बर निर्वाचन क्षेत्र कबाट प्रदेश संसदको उम्मेद्वार थिए। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय कपिलवस्तुले बजार अनुगमन गरेको छ। अनुगमन गर्ने क्रममा विभिन्न किराना पसल, होटल तथा रेस्टुरेन्टबाट म्याद गुज्रिएको सामानहरू फेला पारी नष्ट गरिएको छ। अनुगमनको क्रममा कतिपय पसलहरू दर्ता नभएको घरेलु तथा साना उद्योग कार्यालय कपिलवस्तुका प्रमुख कालिदास बस्यालले जानकारी दिनुभएको छ। बजारको काम सक्यौँ। यस सन्दर्भमा हामी के पायौँ भन्दाखेरि कतिपय पसलहरू कुनै दर्तै छैन, कुनै किसिमको दर्ता पनि छैन, उहाँसँग पान नम्बर पनि छैन, केही पनि छैन। स्वेच्छाले आफ्नो ढङ्गले चाहिँ राख्नु भएको छ, आफ्नो ढङ्गले चलाउनु भएको छ। उहाँहरू अत्यन्त मतलब अवैधानिकमा हुनुहुन्छ। एकपल्टको लागि हामी के भन्यो भन्दा अत्यन्त सुशील र शालीन ढङ्गले उहाँलाई समय विजय गर्नुपर्छ। कतिपय मान्छेहरूलाई थाहा नभएर त्यस्तो भएको हुनसक्छ, कतिपय व्यक्तिहरूले महानुभावहरूलाई नबुझे पनि यसो गर्नुभएको हुनसक्छ। त्यसो गर्दाखेरि उहाँहरू महानुभावहरूलाई हामी के सल्लाह दिउँ भन्दा उहाँहरूलाई 1 महिनाभित्रमा सम्बन्धित निकायमा गएर दर्ता प्रमाणपत्र लिने, दर्तामा मतलब प्रमाणपत्रमा जे काम गर्नु भनेर चाहिँ मतलब चाहिँ अधिकार प्राप्त पाइएको छ अथवा चाहिँ अनुमति दिएको छ ती खालको मात्रै काम गर्ने भनेर चाहिँ एक खालले व्यापारीहरूलाई चाहिँ जानकारी गरायौँ। अनुगमनको क्रममा विभिन्न किराना पसलहरूबाट खाद्य ऐन बमोजिम लेभल सम्बन्धी प्रावधानहरू पूरा नगरेको र म्याद गुज्रेको धेरैजसो सामानहरू भेटिएको तथा त्यस्ता सामान नष्ट गरिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय कपिलवस्तुको आयोजनामा कृष्णनगर, बाणगङ्गा नगरपालिकाको जेतपुर, पिपरा, बैरिया र शिवराज नगरपालिकाको चन्द्रौटा लगायत विभिन्न ठाउँहरूमा किराना पसल, होटल, रेस्टुरेन्ट तथा दुध डेरीहरूमा अनुगमन गरिएको छ। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि कोरोना रोकथाम र नियन्त्रणमा जिल्ला प्रशासन कार्यालय म्याग्दीले गरेको खर्चमा सरकारवालाको प्रश्न, शङ्कास्पद खर्चको छानबिनको माग र पहिलो संस्करणको काठमाडौँ मेयर्स कप 1 दिवसीय पुरुष क्रिकेटको उपाधि नेपाल पुलिसलाई सशस्त्र प्रहरीको एपीएफ 8 विकेटले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। जिल्ला प्रशासन कार्यालय म्याग्दीले गत आर्थिक वर्ष 2076-77 मा कोरोना भाइरस रोकथाम र नियन्त्रणका नाममा गरेको खर्चमा पारदर्शिताको प्रश्न उठेको छ। अस्वाभाविक र शङ्कास्पद हिसाबले भएको खर्चको छानबिन गर्न सरकारवालाले माग गरेका छन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। कोरोना रोकथाम नियन्त्रण र खोप अभियानको विषयमा जानकारी लिन बेनी आएको गण्डकी प्रदेशसभा अन्तर्गतको अनुगमन समितिसँग म्याग्दीका सरकारवालाहरूले प्रशासनले गरेको पारदर्शितामाथि प्रश्न उठाएका छन्। आन्तरिक मामिला तथा कानून मन्त्रालयले सम्पूर्ण सुरक्षा संयन्त्रको परिचालन तथा व्यवस्थापन प्रयोजनका लागि 11 वटै जिल्ला प्रशासन कार्यालयलाई 2076 चैत 25 गते 15 लाख रुपियाँ र जेठ 30 गते प्रदेशका 5 लाख रुपियाँ बजेट पठाएको थियो। 2076 चैतदेखि 2076 असार मसान्तसम्म जिल्ला प्रशासनले सञ्चार, महसुल, इन्धन, सवारी साधन मर्मत, अनुगमनका नाममा नियमित बजेटका अतिरिक्त 11,85,000 रुपियाँ खर्च गरेको छ। 4 महिनाको अवधिमा प्रशासन तथा सुरक्षा निकायको नियमित बजेट बाहेक अस्वाभाविक र शङ्कास्पद हिसाबले गरेको खर्चमा प्रश्न उठेको हो। अल्किदा हाम्रो चाहिँ एउटा बैठक थियो, स्थानीय तहका प्रतिनिधिहरू र उहाँको बिचारले अलिकति मनमुटाव जस्तो मैले लेखेको थिएँ। किनभने हामीले पैसा पठाएको छौँ भनेर उहाँहरूले भन्ने, आएको छैन भनेर यहाँबाट भन्ने, कता कता त्यो ऱ्याङठ्याङ मिलेको थिएन। त्यो नमिल्दैको कारण परिणाम क्या निक्लिएको छ भने अहिले खानेपानीको कुरा मसँग चाहिँ 4 कुरा जोडिएको छ। यहाँ म नेपाली काङ्ग्रेसको सभापति हैसियतले राजनीतिक दलको साथै म भाग लिएको छु। जिल्ला प्रहरी कार्यालयले 3,94,659 श्रीबक्स गुल्मले
1,42,031 सशस्त्र प्रहरी गुल्मले 1,29,262 र राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालय मार्फत 58,747 र अन्य कार्यालयको सवारी साधन इन्धन तथा अनुगमनमा समेत गरी 37,195 खर्च गरेको थियो। महामारीको समयमा भत्ता, इन्धन र सवारी साधन मर्मत जस्ता अनियमितताको जोखिम हुने शीर्षकमा लाखौं बजेट खर्चेको प्रमुख जिल्ला अधिकारी नेतृत्वको जिल्ला संकट व्यवस्थापन केन्द्रले स्थापना गरेको क्वारेन्टिन र आइसोलेसनको पानी बिजुलीको बिल भने भुक्तानी भएको छैन। न्यूनतम भएका खर्चहरू पनि दिन चाहिँ कन्जुसै गरिएको छ है। यो माग भएर पनि एउटा चाहिँ आएको छैन। न्यायाधीश क्याम्पसले नि पटक पटक पठाएको छ, उसले मलाई लाग्छ फर्निचरकै बिलहरू पठाएको छ, बिजुलीको पठाएको छ, पानीको पठाएको छ, माउले पनि पठाएको जस्तो लाग्छ मलाई, वेस्ट पोइन्टले पनि पठाएको छ। तर विभिन्न ढङ्गले अब गलत अर्थ लगाएर अझ सदामाथि पनि अन्यथा लगाएर दिएको छ। त्यो बिल्कुल चाहिँ एकदमै आपत्तिजनक चाहिँ कुरा छ। किनभने म पनि यो एउटा चाहिँ क्वारेन्टाइन दिने मध्येको एउटा संस्थाको म एउटा जोडिएको मान्छे हो। कोरोना रोकथाम र नियन्त्रणका लागि क्वारेन्टाइनको खर्च स्थानीय तहले, आइसोलेसनको व्यवस्थापन बेनी अस्पतालले, किट व्यवस्थापन र स्वाब संकलनको अगुवाई स्वास्थ्य कार्यालयले र अनुगमन तथा समग्र पक्षको समन्वय र सहजीकरण संकट व्यवस्थापन केन्द्रले गरेका थिए। स्थानीय तहका पदाधिकारी र प्रशासकीय अधिकृतहरूले प्रशासनले आफू खुसी खरिद गरेका सामग्री र खर्चको बिल भुक्तानीका लागि अनुचित दबाव दिएको बताएका छन्। अस्पतालमा त ती खर्च आम्दानी खर्चका कुराहरू भइराखेका छ भने अहिले यो कुरा कसरी उठ्यो म आफै बुझ्न सकेका छैन है। डिसिसिएमसीको बैठकमा पनि बोलाउँदाखेरि एउटा सल्लाहकारको हैसियतले हामी आएका छौँ, तर यो विषय बैठकमा उठान भइरहेको अवस्था छैन। अब यो कुराहरू अलिकति प्रश्न हुनुपर्छ कि क्वारेन्टिन र आइसोलेसन स्थापना गर्न जिल्ला संकट व्यवस्थापन केन्द्रलाई सामान बेचेका बेनीका व्यापारीहरूले प्रशासनले पालिका र पालिकाले प्रशासनलाई देखाएर भुक्तानी नदिएको गुनासो गरेका छन्। बजेट नै नभएको भन्दै प्रदेशले पठाएको बजेट लुकाउन खोजेको प्रशासनले सार्वजनिक कार्यक्रममै पटक पटक प्रश्न उठेपछि गत भदौमा गोलमटोल शैलीमा खर्च गरेको थियो। के कसरी हामी पारदर्शी बनाउन सक्छौं? हामी यसलाई अधिकतम पारदर्शी बनाउने कोसिस गरेर यहाँ यही बैठकबाट नै हामी चाहिँ छलफल गरिकन व्हाइट पेपर निकाल्नु पर्ने व्हाइट पेपर अथवा के पेपर निकाल्नु पर्ने हुन्छ त्यो पेपर निकालेर जाउँ। अहिले चाहिँ अब अरू थप कुरो भइरहेको मैले नबुझ्या भने महामारीमा भत्ता, मर्मत र इन्धनका नाममा अस्वाभाविक हिसाबले गरिएको खर्चको औचित्यता र म्याग्दीका तत्कालीन प्रशासक र सुरक्षा अधिकारीहरूको नियतमाथि प्रश्न उठेको छ। यस विषयमा छानबिन र सत्य तथ्य पहिचान गरेर महामारीलाई कमाउने अवसर बनाउन खोज्ने र बनाएकाहरूलाई जवाफदेही मात्र होइन कानूनको भागीदार समेत बनाउनुपर्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। पदबाट हटाएर देखाउन प्रधानमन्त्री ओलीको चुनौती। देश बनाउने अभियानमा जुटेकाले जनताको साथ आफैलाई रहने भनाई। सरकारमा सहभागी आफ्नो पार्टीका मन्त्रीलाई तत्काल फिर्ताउन माओवादी केन्द्रको निर्देशन। पार्टी परित्याग गरे नगरेको लिखित जवाफ माग। कम्युनिस्ट पार्टीले एकदलीय सर्वसत्तावाद लागू गर्न चाहेको कांग्रेस सभापति देउबाको आरोप। अब कम्युनिस्ट पार्टीको विरुद्धमा लड्न पर्ने बेला आएको भनाई। पर्यटकीय गन्तव्य केन्द्र निर्माण गर्दा ऐतिहासिक कला संस्कृति झल्कने संरचना निर्माण गर्न सरकारलाई सांसदको सुझाव। क्षेत्रीय विशेषतालाई बिर्सन नहुने धारणा। र पहिलो संस्करणको काठमाडौँ मेयर्स कप 1 दिवसीय पुरुष क्रिकेटको उपाधि नेपाल पुलिसलाई सशस्त्र प्रहरीको एपीएफ 8 विकेटले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।